जय मसीह सबैजनालाई। हामी आज लगभग 61 परिवार जति थियौँ। मैले घटेर 59 परिवार छौँ। हामी आजको आराधना सेवामा जोडिएका छौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि परमेश्वरले मलाई यसरी उहाँको वचन बोल्ने अवसर मलाई मिलेको छ। अनि म हाम्रो मण्डलीका एल्डर एनके महर्जन अङ्कललाई पनि धन्यवाद दिन्छु। यो जिम्मा मलाई दिनुभएको छ। अनि मण्डलीका सबै अगुवाजनहरूलाई पनि म धन्यवाद दिदछु। हुन्छ, आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। अनि यो जब मैले खबर पाएँ परमेश्वरको वचन बोल्ने आजको सेवामा, अनि मैले प्रार्थना धेरै गरेँ। अनि परमेश्वरले मलाई आशिष दिनुभएको छ। अनि त्यही आशिषहरू तपाईँहरूको बिचमा म बाँड्नेछु। अनि म जे बोल्ने छु तर म होइन, तर परमेश्वरले जे भन्नुभएको छ त्यो कुराहरू नै म तपाईँहरूको बिचमा राख्नेछु। अनि मैले आजको वचनलाई शीर्षक दिएर बनाएको छु, परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ भनेर मैले शीर्षक टाइटल एउटा बनाएको छु आजको वचनमा। परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ। मार्गदर्शकलाई इङ्ग्लिसमा गाइड भनेर पनि हामी भनिन्छ। मार्गदर्शकको मिनिङ चाहिँ इङ्ग्लिसमा चाहिँ गाइड। गाइड यस्तो चिज हो, हाम्रो देश नेपाल चाहिँ पर्यटकीय क्षेत्र है। अनि विभिन्न देशका मानिसहरू नेपालमा घुम्न आउँछन्। अनि पहाडहरू चढ्न जान्छन्, ट्रेकिङ हाइकिङहरू लामो दिन है, 15 दिन 20 दिनको समय लिएर चाहिँ घुम्न जान्छन्। अनि त्यो समयमा त्यो टिमलाई, विदेशीको टिमलाई गाइड गर्ने व्यक्ति हुन्छ, त्यसलाई चाहिँ गाइड भनिन्छ है। हामीले साधारण रूपमा बुझ्दाखेरि मार्गदर्शक भनेको बाटो देखाउने हैन, अनि इङ्ग्लिसमा चाहिँ गाइड भनिन्छ। अनि गाइड त्यस्तो व्यक्ति हो, उसले चाहिँ बिना लाइसेन्स त्यो टिमलाई लिएर जान पाउँदैन। सरकारी नियम र कानुन अनुसार उसले चाहिँ लाइसेन्स प्राप्त भएको व्यक्तिले मात्र विदेशी टिमलाई लिएर पर्यटकीय क्षेत्रमा जान पाउँदछ। अनि ऊ लाइसेन्स बिना चाहिँ हिँड्न सक्दैन। अनि गाइडले चाहिँ दोहोऱ्याउने काम गर्छ, बाटो देखाउने हैन, ठिक बाटो देखाउने। त्यो जुन डेस्टिनेसनमा, जुन ठाउँमा जान पुग्नुपर्ने हो त्यो ठाउँसम्म पुग्नको लागि गाइडले चाहिँ टिमलाई दोहोऱ्याउने काम गर्छ। अनि हामी सुन्छौँ, विभिन्न समाचारहरू सुन्छौँ, हाम्रो देशमा आउने विदेशीहरू कति चाहिँ बिना गाइड घुम्न गएको कारण कति विदेशीहरू हराएको छन्। अनि कति चाहिँ दुर्घटना भएर लडेर मरेको खबरहरू पनि हामी सुनेका छौँ बिना गाइड हैन। गाइड नलिकन गएको कारण उनीहरूले बाटो थाहा हुँदैन अनि हराउँछन्। अनि कति समय कुन बाटो कस्तो हुन्छ भन्ने कुरो जानकारी नभएको कारण लडेर पनि मरेको हामी त्यस्तो समाचारहरू सुनेका छौँ। यो भयो एउटा गाइडको छोटो उदाहरण। अनि मैले शीर्षकमा भनिसकेँ, परमेश्वर चाहिँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। हामीले कति कुरा भन्दै गर्दाखेरि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ पनि। अनि हामीहरू चाहिँ परमेश्वरलाई खुसी तुल्याउन र उहाँको आज्ञा पालन गर्न चाहन्छौँ। हामी विश्वासीहरू, हामी जसले परमेश्वरलाई विश्वास गरेका छौँ। अनि हाम्रो उद्देश्य चाहिँ परमेश्वरलाई खुसी तुल्याउन र उहाँको आज्ञा पालन गर्न चाहन्छौँ। अनि परमेश्वरले त्यो चाहनुहुन्छ। अनि परमेश्वरको कुरा नसुनिकन हामी यसो गर्दछौँ भने है, उहाँको आज्ञा पालन गर्दैनौँ भने हाम्रो जीवनमा चाहिँ कठिन हुन्छ है, कठिन हुन्छ। अनि मैले भने गाइडले बिना गाइड विदेशी घुम्न गएको जस्तै हामीले पनि परमेश्वरको आज्ञालाई पालन नगरिकन हाम्रो विश्वासी हिँडाइलाई हिँडौँ भने चाहिँ हाम्रो जीवनमा कठिन अवस्थाहरू आउन सक्छन्। यदि हामी नम्र भयौँ भने परमेश्वरले चाहिँ हामीलाई मार्गदर्शन गर्ने प्रतिज्ञा गर्नुहुन्छ। यदि हामी परमेश्वरमा नम्र भयौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई मार्गदर्शन गर्ने प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस् हामी हितोपदेश 16:9 हेर्नेछौँ। हितोपदेश 16:9 यसरी लेखिएको छ, म पढ्नेछु। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ,
तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ है। यहाँनिर प्रश्न लेखिएको छ हितोपदेश 16:9 हामी मानिसहरूले चाहिँ हाम्रो आफ्नो हृदयमा हाम्रो हृदयमै चाँजो मिलाउँछौँ, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ चाँजो मिलाउँछौँ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। वचनमा प्रश्न लेखिएको छ, तर परमेश्वरले चाहिँ हाम्रो कदमहरूको निर्धारण परमेश्वरले गर्नुहुन्छ है। अनि मार्गदर्शनमा हिँड्नको लागि हामीलाई एउटै कुराको आवश्यकता पर्दछ, त्यो कुरो के हो भन्दाखेरि परमेश्वरको आवाज सुन्नु पर्दछ। हामी परमेश्वरको आवाज नसुनिकन मार्गदर्शनमा हिँड्न सक्दैनौँ। अनि जस्तै मैले भने बिना गाइड विदेशी गयो भने ऊ पुग्ने ठाउँमा पुग्न सक्दैन। त्यसरी नै हाम्रो आत्मिक जीवनमा पनि हामीले परमेश्वरको आवाज नसुनिकन हिँडौँ भने हाम्रो हिँडाइमा पनि कठिनहरू आउँदछन्, हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसकारण ठिक ठाउँमा परमेश्वरले डोराउनु भएको ठाउँमा पुग्नको लागि हामीले परमेश्वरको आवाजलाई सुन्नु जरुरत छ। जब हामी परमेश्वरको आवाज सुन्छौँ भने उहाँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ र उहाँले गर्नुभएको मार्गदर्शनमा हामी हिँड्न सक्छौँ। अनि त्यो हिँड्नको लागि हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरत छ। आज मैले 3वटा कदमहरू, साधारण कदमहरू जसले चाहिँ हामीलाई परमेश्वरको आवाज सुन्न सिकाउँदछ, ती कदमहरूलाई तपाईँहरूको बिचमा ल्याएको छु। हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरत छ। ती साधारण 3वटा कदमहरू हामीले फलो गरौँ, हामीले अपनायौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि 3वटा साधारण कदमहरूलाई मैले तपाईँहरूको बिचमा ल्याएको छु। पहिलो नम्बरमा मैले लेखेको छु उहाँको अधिकारमा सुम्पने। उहाँको अधिकारमा सुम्पने। हामीहरू आफ्नै विचारमा अभिलाषाहरूलाई चुप लगाउनको लागि हामीहरूले प्रार्थना गर्नु जरुरत छ। यदि हामीले प्रार्थना गरेनौँ भने हाम्रो आफ्नै विचार र अभिलाषाहरूलाई चाहिँ चुप लगाउन सक्दैनौँ। हाम्रो आशा, हाम्रो आफ्नै विचार र अभिलाषाहरू चाहिँ धेरै हुन्छन् है। हामी संसारमा छौँ, हाम्रो अभिलाषाहरू अनि हाम्रो विचारहरू चाहिँ धेरै छन्। ती सबै कुरालाई चुप लगाउनको लागि भनेको सही दिशामा लगाउनको लागि चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। प्रार्थना नै हाम्रो पहिलो बलियो हतियार हो। जब हामी प्रार्थना गर्छौँ हामी सही निर्देशन र सही मार्गलाई फलो गर्न सक्छौँ, पछ्याउन सक्छौँ। हामीलाई प्रार्थना गर्न जरुरत छ। दोस्रो कुरिन्थी 10:5 लाई म पढ्नेछु तपाईँहरूको बिचमा। दोस्रो कुरिन्थी 10:5 मा यसरी लेखिएको छ, दोस्रो कुरिन्थी 10:5 मा यसरी लेखिएको छ, यहाँ म पढ्नेछु। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। हामीले गर्नुपर्ने कुरा के हो? हामी विश्वासीले गर्नुपर्ने, हामी कसरी चाहिँ उहाँको अधिकारमा सुम्पन सक्छौँ भन्ने कुरा चाहिँ यो वचन के अरे दोस्रो कुरिन्थी 10:5 मा प्रष्ट रूपमा लेखिएको छ। म फेरि पढ्नेछु। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू है, परमेश्वरको विरुद्धमा खडा हुने बहसहरूलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? नाश गर्नुपर्छ है। ती कुराहरूलाई चाहिँ नाश गर्नुपर्दछ, हाम्रो जीवनबाट चाहिँ नाश गर्नुपर्छ। अनि मात्र हामी उहाँको अधिकारमा हामी सुम्पन सक्छौँ है। परमेश्वरको विरुद्धको कुराहरू लिएर हामी चाहिँ परमेश्वरको अधिकारमा सुम्पन सक्दैनौँ। अनि यहाँनिर दोस्रो खण्डमा लेखेको छ, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। हामीले चाहिँ हाम्रो सबै विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नको लागि परमेश्वरमा हामी जान्छौँ, उहाँको बसमा पर्छौँ। हाम्रो सबै ती कुराहरूलाई चाहिँ परमेश्वरमा राख्दछौँ भने हामी परमेश्वरको अधिकारमा सुम्पन सक्दछौँ। अनि हामीहरूसँग प्रयोगको लागि धेरै असल विचारहरू भए तापनि यो समय चाहिँ हामीहरूले परमेश्वरको विचारलाई है, हामी उहाँको अधिकारमा सुम्पने समयमा चाहिँ हामीले परमेश्वरको विचारलाई सुन्नु पर्दछ है। कसरी सुम्पने भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्दछ, त्यो कुरालाई हामीले सुन्नु पर्दछ। अनि मात्र
हामी उहाँको अधिकारमा सुम्पन सक्दछौँ। उहाँसँग नै सर्वाधिक उत्तम विचारहरू छन्, परमेश्वरसँग नै सर्वाधिक उत्तम विचारहरू छन्। अनि त्यो कुरा चाहिँ हामी भजन सङ्ग्रह 3:5 र 6मा के अरे हितोपदेश 3:5 र 6मा हामी त्यो कुराहरू पाउँदछौँ। हितोपदेश 3:5 र 6मा म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, हितोपदेश 3:5 र 6मा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यहाँनिर प्रष्ट रूपमा लेखिएको छ, हामी यो कुराहरू गर्छौँ भने हामी परमेश्वरको अधिकारमा सुम्पन सक्छौँ। हामीले गर्नुपर्ने कुरा के रहेछ? हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख्नु पर्दछ। सबै भरोसा चाहिँ परमेश्वरमा नै हुँदछ। अनि हाम्रो आफ्नै समशक्तिमा भर नपरिकन अनि हाम्रो सारा समशक्तिमा चाहिँ हामी भर नपरिकन हाम्रो आफ्ना सारा मार्गलाई चाहिँ उहाँलाई सम्झिने र उहाँको मार्गमा त्यसपछि उहाँले हामीलाई मार्गहरू सोझा तुल्याइदिनुहुनेछ है। हाम्रो मार्गहरू चाहिँ सोझा तुल्याइदिनुहुनेछ। हामीले आफ्नो सबै समशक्तिहरूलाई चाहिँ परमेश्वरमा सुम्पनु पर्यो, अनि मात्र हामी उहाँले देखाउनु भएको मार्गमा हिँड्न सक्दछौँ अनि उहाँको अधिकारमा हामी सुम्पन सक्दछौँ है। पहिलो नम्बरमा मैले भने उहाँको अधिकारमा सुम्पने कुराहरू, हामी यी कुराहरू गर्छौँ भने हामी उहाँको अधिकारमा सुम्पन सक्दछौँ। दोस्रो कुरो, शत्रुको विरोध गर्ने भनेर मैले बनाएको छु। शत्रुको विरोध गर्ने, हामी परमेश्वरको आवाज सुन्दै गर्दाखेरि यो शत्रुको विरोध गर्नु पनि एकदम महत्त्व कुरा हाम्रो विश्वासी जीवनमा एकदम महत्त्व कुरा हुन आउँदछ। जब हामी शत्रुको विरोध गर्छौँ अनि हाम्रो जीवनमा हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। शत्रुले हामीहरूलाई चाहिँ ठग्न खोज्दछ, हामीलाई चाहिँ बसमा पार्न खोज्दछ शत्रुहरूले, अनि त्यो समयमा चाहिँ हामीले शत्रुको विरोध गर्नु जरुरत पर्दछ। शत्रुको विरोध जब हामी गर्दछौँ अनि त्यो विरोध गर्दै गर्दाखेरि हामीले परमेश्वरको वचनहरूलाई चाहिँ सुन्नु पर्दछ, उहाँको आवाजहरूलाई सुन्नु पर्दछ। अनि शत्रुको आवाजलाई चुप लगाउनको लागि यसु ख्रिस्टले तपाईँ र मलाई दिनुभएको अधिकारलाई प्रयोग गर्नुपर्दछ है। यसु ख्रिस्टले दिनुभएको त्यो अधिकारहरू हामीले प्रयोग गऱ्यौँ भने हामी शत्रुको विरोध गर्न सक्छौँ। म याकुब 4:7 पढ्नेछु पहिला। याकुब 4:7 मा यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डियाबोलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हामीले चाहिँ यस प्रकारले शत्रुको विरोध गर्नुपर्दछ। हामी आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्ने कुराहरू छन् है। हामीले पहिला हामी आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्दछ। यदि हामी परमेश्वरको अधीनमा छैनौँ भने हामी शत्रुको विरोध पनि गर्न सक्दैनौँ है। अनि हामीले परमेश्वरको अधीनमा रहेर डियाबोलस भनेको शैतान शत्रुको चाहिँ हामी विरोध गर्न सक्छौँ। अनि जब हामी विरोध गर्छौँ ती सबै शत्रुहरू हाम्रो जीवनबाट चाहिँ भाग्नेछ भनेर याकुब 4:7 मा लेखिएको छ। अनि त्यसै गरिकन हामी एफिसी 6:10 देखि 20 मा हामी हेर्नेछौँ। एफिसीको पुस्तक यहाँनिर प्रष्ट हामीलाई यसु ख्रिस्टले दिनुभएको अधिकारको कुराहरू छन्, हामीले त्यो प्रयोग गर्नुपर्दछ। जब हामी शत्रुको विरोध गर्दैछौँ भने हामीले यो अधिकारलाई प्रयोग गरेका छैनौँ भने हामी शत्रुको विरोध गर्न सक्दैनौँ। यहाँनिर प्रष्ट रूपमा लेखेको छ, एफिसीको पुस्तक 6:10 देखि 20 सम्म म पढ्नेछु। यहाँनिर प्रष्ट लेखेको छ, कति समय हामीले कुराहरू पढिरहेका कुरा हुन् अनि यसलाई चाहिँ हामी आत्मिकी लडाइँको विषयमा पनि हामी बोल्न सक्छौँ, भन्न सक्छौँ। तर हामीलाई यसु ख्रिस्टले दिनुभएको अधिकार हो यो शत्रुसँग लड्नको लागि र शत्रुको विरोध गर्नको लागि प्रयोग हुने अधिकार, जुन चाहिँ तपाईँ र मलाई जसले परमेश्वरलाई विश्वास गरेको छ उनीहरूलाई यसु ख्रिस्टले दिनुभएको यो अधिकार हो। जुन कुरा चाहिँ यहाँनिर यसरी लेखेको छ, म सबैको लागि पढ्नेछु। अब अन्त्यमा
प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। पहिला हाम्रो लडाई के हो, हाम्रो लडाई कोसँग हो भन्ने कुरालाई बुझ्नु जरुरत छ। यदि हामीले शत्रुको विरोध गर्दैछौँ भने हामीले पहिला चाहिँ हाम्रो लडाई चाहिँ कोसँग हो भन्ने कुरालाई बुझ्नु जरुरत छ। यहाँनिर लेखिएको छ हाम्रो लडाई चाहिँ के हो र कोसँग होइन भन्न खोजेको छ भने हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। हाम्रो युद्ध चाहिँ है हामीले शत्रुको विरोध गर्दाखेरि बुझ्ने कुरा, कहिलेकाहीँ हामी यस्तो घटनाहरू सुनिरहेका हुन्छौँ है, मानिसहरूलाई भनौँ न यी घटनाहरू घटिरहेका छन्, शरीर र रगतको युद्ध भएका कुराहरू हामीले सुनिरहेका छौँ। तर हाम्रो विश्वासीहरूको लडाई चाहिँ शरीर र रगतको विरुद्ध होइन भनेर लेखेको छ, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरू विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यी चाहिँ हाम्रो लडाई हो। हामी विश्वासी जीवन जिउँदै गर्दाखेरि हाम्रो लडाई चाहिँ योसँग गइरहेको हुन्छ, किनकि हामी संसारमा छौँ। अनि मैले सुरुमै भनिसकेँ, शत्रु चाहिँ हामीलाई बसमा पार्न र हामीलाई ठग्न 24 घण्टा 24 आवर एक्टिभ हुन्छ भन्छ नि शत्रु, होइन? शत्रु कति बेला आउँछ हामीलाई थाहै हुँदैन, तर हामी सधैँ तत्तयार भएर शत्रुसँगको लडाइँमा लड्नको निम्ति येशू ख्रीष्टले दिनुभएको हतियारलाई प्रयोग गर्नुपर्दछ र हाम्रो लडाई के हो भन्ने कुरालाई बुझ्नु पनि जरुरत पर्दछ। यी कुराहरू गर्यौँ भने हामीले शत्रुको विरोध गर्न सक्छौँ। अनि 13 मा लेखेको छ, यसै कारण परमेश्वरका सारा हतियार उठाओ। है, परमेश्वरका सारा हतियार उठाओ। हात हतियार भन्ने बित्तिकै हामी साधारण रूपमा बुझ्न सक्छौँ, सिम्पल कुरा है, हाम्रो घरमा भएको चक्कु होइन, अनि बन्दुक होइन, यस्तो प्रकारको हात हतियार भन्न खोजेको होइन। यहाँनिर चाहिँ परमेश्वरका सारा हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। अब यहाँ तर हामी हेर्नेछौँ हामीलाई येशू ख्रीष्टले दिनुभएको अधिकार र परमेश्वरबाटको हामीले पाएको हात हतियार के हो भन्ने कुराहरू हामी 14 देखि पाउनेछौँ। यसै कारण आफ्ना कम्मर सत्यले कसेर, है, पहिलो हतियार के छ? कम्मर चाहिँ सत्यले कसेर, अनि धार्मिकताको छातापाती लगाएर दोस्रोमा खडा हो भनेको छ, र तेस्रोमा खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ र जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हामी 14 देखि 17 सम्म त्यहाँनिर प्रष्ट लेखिएको छ, हामी विश्वासीहरूको हात हतियार चाहिँ यो हो। है, यी हात हतियार लिएर खडा हुनको लागि, शत्रुको विरोध गर्नको लागि येशू ख्रीष्टले हामीलाई दिनुभएको अधिकारको कुराहरू हुन्। हामी यो कुराहरू, यो हात हतियार लिएर मात्र शत्रुको विरोध गर्न सक्दछौँ। हामीलाई कति समय हाम्रो स्वर्गीय गुरुबाले नि वचन बोल्दै गर्दाखेरि विभिन्न सत्य घटनाहरू, गवाईहरू दिएर वचन बाँड्नु भएको थियो। हामी शत्रुको विरोध गर्दै गर्दाखेरि हामी यो हतियार प्रयोग नगरेको कारण कति समय हामीलाई शत्रुले नै अप्ठ्यारो अवस्थामा पुर्याएको कुराहरू हामी देख्दछौँ अनि सुन्दछौँ। यो कुराहरूबाट बच्नको लागि हामीले यो हतियार हामीले के लगाउनु पर्यो? सत्यले कम्मर कस्न पर्यो भनेको चाहिँ, सत्यले कम्मर कस्ने भनेको चाहिँ हाम्रो सत्यता, परमेश्वरसँग चाहिँ हाम्रो सत्यता हुनु पर्यो।
अनि हाम्रो धार्मिकता परमेश्वरसँग हुनु पर्यो। अनि त्यो धार्मिकताले चाहिँ हामीलाई हाम्रो छातीपाताको काम गर्दछ। अनि हाम्रो खुट्टाको मिलापको सुसमाचारको कुराहरू छन् यहाँनिर। अनि यी कुराहरू सबै प्रयोग गरेर विश्वासको डाल, हाम्रो विश्वास बलियो हुनु पर्यो। हाम्रो विश्वास बलियो छ भने त्यो हाम्रो शत्रुसँगको लडाइँको समयमा हाम्रो ढाल हुनेछ। अनि त्यसपछि हामीले मुक्तिको टोप लगाउनु पर्यो र पवित्र आत्माको तरबार लिनु पर्यो। पवित्र आत्माको तरबार चाहिँ यो हो कि परमेश्वरको वचन। हामीले परमेश्वरको वचनलाई बोकेर हिँड्नु पर्दछ। यो विरोध गर्दै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई बोल्नु पर्दछ। परमेश्वरको वचन बोलेर हामीले त्यसको विरोध गर्नु पर्दछ। अनि यी कुराहरू गरौँ भने हामीले शत्रुको विरोध गर्न सक्छौँ। जब हामी शत्रुको विरोध गर्दछौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। हामीले शत्रुको विरोध नगरिकन हिँडेका छौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ, गाह्रो हुन्छ हामीलाई। म एउटा घटना, एउटा सानो यहाँनिर अस्ति भर्खर भएको घटना, यहाँ छिमेकीमा 8 क्लासमा पढ्ने एकजना केटो अनलाइन क्लासमा बस्दै थियो। अनि आमा बुवा चाहिँ छोरो अनलाइन क्लासमा छ भनेर केही उहाँहरूको आफ्नो काममा लागिरहेको अवस्थामा केही समयपछि गएर हेर्दाखेरि छोरो रुममा छैन, अनलाइन क्लास भइरहेछ तर छोरो छैन। अनि छोरा चाहिँ सबै ठाउँमा खोजी गरे उहाँहरूले, बाथरुममा, कोठामा, छिमेकीमा, हल्ला खल्ला भयो यहाँनिर। अनि म पनि बाहिर निस्केँ। अनि ल 12 वर्षको 8 क्लासमा पढ्ने केटो हरायो भनेर। अनि त्यसपछि उहाँ त्यो बाबुको चाहिँ आमा बुवाले चाहिँ अब खोज्दा नपाएपछि अब गाह्रो भयो उहाँहरूलाई। तर उनीहरूले चाहिँ के गरे भन्दाखेरि अब के अरे आफ्नो छोरो पाउनको लागि अनि भेटाउनको लागि चाहिँ ज्योतिषीकोमा पुग्दछ। अनि ज्योतिषकोमा हेर्दाखेरि अनि अब ज्योतिषीले के भन्नु त थाहा भएन, तर ज्योतिषीलाई देखाएको रहेछ र ज्योतिषीले चाहिँ 25,000 एकैछिनमा खाइदिएछ। तर उहाँको छोरो चाहिँ बेलुकी 6 बजेतिर साँझमा फर्केर आफै आयो है। यो चाहिँ शत्रुले गर्ने काम हो है। अनि यस्तो घटनाहरू हुनसक्छ हाम्रो जीवनमा। नि हामीले पनि परमेश्वरको आवाजलाई सुनेका छौँ भने हामी यो घटनाहरूबाट, यस्तो कुराहरूबाट हामी बच्न सक्छौँ। अहिले म फेरि त्यसलाई बताउने छु। मैले यहाँनिर भन्दैछु परमेश्वरको आवाज सुन्ने 3वटा कदममा हामीले पहिला उहाँको अधिकारमा सुम्पने कुरामा हेरौँ र दोस्रो शत्रुको विरोध गर्ने। हामीले शत्रुको विरोध गर्नुपर्दछ। जब हामी शत्रुको विरोध गर्दछौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। हामीले शत्रुको विरोध गरेका छैनौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। दोस्रो भयो। तेस्रो नम्बरमा जवाबको आशा राख्ने है। जब हामी परमेश्वरको आवाजलाई सुन्दै गर्दाखेरि यो कुरा पनि हुन जरुरत छ हाम्रो विश्वासी जीवनमा, आत्मिक जीवनमा। हामीले परमेश्वरको आवाजलाई सुन्दैछौँ भने उहाँको जवाबमा आशा राख्नु पर्दछ है। किनकि हाम्रो परमेश्वर चाहिँ बोल्नु हुने परमेश्वर हुनुहुन्छ। मैले गएको केही समय अगाडि नै मैले वचन बोल्दै गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ बोल्नु हुने परमेश्वर हुनुहुन्छ भनेर मैले भन्दै थिएँ। किनकि उहाँ बोल्नु हुने परमेश्वर हुनुहुन्छ। हामीले यो कुरामा विश्वास गर्नुपर्दछ। तेस्रो नम्बरमा जवाबको आशा राख्ने। हामीहरूको दिमागमा विभिन्न प्रकारको प्रश्नहरू आउन सक्छन्। अनि हामी चाहिँ जब हामी परमेश्वरसँग केही कुराको लागि प्रार्थना गर्दछौँ अनि परमेश्वरसँग हामी प्रार्थनामा सोध्दछौँ अनि कति समय हामी त्यो कुराहरूको जवाफ पाउनलाई सकिरहेका हुँदैनौँ है। कहिलेकाहीँ जवाब छिटो आउँछ, कहिलेकाहीँ ढिलो आउँछ। तर हामीले चाहिँ जवाबको आशा राख्ने व्यक्ति हुनुपर्दछ। जब हामी परमेश्वरको जवाबको आशा राख्दछौँ भने हामीले परमेश्वरको आवाजलाई ठिक तरिकाले सुन्न सक्दछौँ। अनि उहाँको जवाफको निम्ति चाहिँ हामी पर्खनु पर्दछ। अनि हामीहरूले हाम्रो प्रेमिलो स्वर्गीय पिता बोल्नु हुने कुराको चाहिँ अपेक्षा गर्नुपर्दछ। हामीहरूले चाहिँ हाम्रो प्रेमिलो परमेश्वर बोल्नुहुन्छ भन्ने कुराको चाहिँ अपेक्षा, आशा राख्नु पर्दछ। अनि परमेश्वर चाहिँ बोल्नु हुने परमेश्वर हुनुहुन्छ। हामी यो कुरालाई यूहन्ना 10:27 र भजन सङ्ग्रह 69:13 हामी पाउँदछौँ। हामी यसलाई पनि पढ्नेछौँ। यूहन्ना 10:27 पहिला पढ्नेछु।
पाउने त मैले खोज्दैछु यहाँ। यूहन्ना 10:27 मा यसरी लेखिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। यहाँनिर वचनमा प्रष्ट लेखिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् भनेको मतलब चाहिँ परमेश्वर बोल्नु हुने परमेश्वर हुनुहुन्छ है। भेडाहरू भनेर चाहिँ तपाईँ र मलाई भनिएको हो। हामी परमेश्वरका जनहरू चाहिँ उहाँका भेडाहरू हौँ अनि हामीले चाहिँ उहाँको स्वर सुन्नु पर्दछ। अनि उहाँको स्वर हामी जब सुन्दछौँ अनि उहाँले हामीहरूलाई चिन्नुहुनेछ र हामी उहाँको पछि लाग्दछौँ। तपाईँ र हामी चाहिँ परमेश्वरको आवाजलाई सुनेर पछि लाग्ने व्यक्तिहरू हौँ अनि उहाँको जवाबको आशा राखेर हिँड्ने व्यक्तिहरू, विश्वासीहरू हौँ। अनि त्यसै गरिकन भजन सङ्ग्रह 69 को 13 पनि हेर्नेछौँ हामी। भजन सङ्ग्रह 69 को 13 यसरी लेखिएको छ, तर म तपाईलाई प्रार्थना गर्दछु हे परमप्रभु, तपाईको निगाहको बेलामा, तपाईको महान प्रेममा हे परमेश्वर, तपाईको निश्चित उद्धारले मलाई उत्तर दिनुहुनेछ। हामीले प्रष्ट रूपमा बुझ्न सक्दछौँ भजन सङ्ग्रह 69 को 13 मा प्रष्ट रूपमा लेखिएको छ, हामीले चाहिँ परमेश्वरको जवाबको आशा राख्नु पर्ने रहेछ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। हामी प्रार्थना गर्दछौँ र परमप्रभु तपाईको निगाहको बेलामा हामीलाई चाहिँ तपाईको महानको प्रेममा परमेश्वर तपाईले निश्चित उद्धारले हामीलाई उत्तर दिनुहुनेछ है। हामीले चाहिँ परमेश्वरको जवाबको आशा राख्नु पर्दछ अनि मात्र हामी परमेश्वरको उत्तर पाउन सक्दछौँ। हामीले यी कुराहरू गर्यौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको आवाजलाई सुन्न सक्छौँ। जब हामी परमेश्वरको आवाजलाई सुन्दछौँ अनि मात्र हामी उहाँको मार्गदर्शनमा हिँड्न सक्छौँ। अनि उहाँ परमप्रभु चाहिँ हाम्रो प्रभु हुनुहुन्छ र हामीहरू चाहिँ उहाँका सेवकहरू हौँ। तपाईँ र म चाहिँ परमेश्वरको चाहिँ हामी सेवक हौँ अनि त्यसैले त्यस कारणले हाम्रो समर्पित हृदयले चाहिँ परमेश्वरको आवाजलाई सुन्नु पर्दछ। हामी समर्पित हुन पर्यो परमेश्वरमा उहाँको आवाज सुन्नको लागि। जब हामी उहाँमा समर्पित हुन्छौँ भने मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्दछौँ। अनि जब हामी परमेश्वरको आवाजलाई सुन्दछौँ हाम्रो हृदय चाहिँ स्वच्छ हुन जरुरत छ। हाम्रो हृदय पनि स्वच्छ हुन जरुरत छ भनेको मतलब चाहिँ हाम्रो हृदयमा निष्कलङ्क हुनु पर्यो है, कुनै खोट हुन भएन। अनि त्यसपछि मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। र हामीले अर्को कुरा, मुख्य कुरा चाहिँ के हो भने हामी प्रतीक्षा गर्नुपर्दछ। जब हामी प्रतीक्षा गर्दछौँ अनि जब प्रतीक्षा गरेर हामी हिँड्दछौँ भने परमेश्वरले चाहिँ हामीलाई उहाँको आवाज दिनुहुनेछ अनि मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्दछौँ है। यी तीनवटा कुरा छन् है, उहाँको अधिकारमा सुन्नुपर्ने कुरा, शत्रुको विरोध गर्ने कुरा र जवाबको आशा राख्ने कुरा। यी तीनवटा कुरा गऱ्यौँ भने हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। तर हामीलाई कति समय हाम्रो आत्मिक हिँडाइमा यी कुराहरू गर्नलाई धेरै गाह्रो हुन सक्दछ है। मैले भने किन गाह्रो हुँदछ भने हामी संसारमा छौँ, तर हामीले यो कुरामा विश्वास गर्नु पर्यो किनकि उहाँ परमप्रभु हुनुहुन्छ अनि हामी चाहिँ उहाँका सेवकहरू हौँ अनि हामी उहाँमा आशा राख्दछौँ, उहाँमा विश्वास गर्दछौँ अनि हामी उहाँसँग चाहिँ प्रतीक्षा भएर बस्दछौँ अनि हामी परमेश्वरको आवाजलाई सुन्दछौँ। यो हाम्रो आत्मिक जीवनमा कहिलेकाहीँ जाली आवाज, झुटो आवाजहरू पनि आउन सक्दछ है, किनकि परमेश्वरको हरेक कुराहरूमा चाहिँ शैतानले चाहिँ नक्कल गरेको पाउँदछौँ है। परमेश्वरका हरेक कुराहरूमाथि शैतानले चाहिँ नक्कल गरेको कुराहरू पाउँदछौँ। जस्तो हामी मूसाको जीवनमा हेरौँ, इजरायलहरूलाई मिश्र देशबाट
लिएर जाँदै गर्दाखेरि जब परमेश्वरले चाहिँ मूसालाई एउटा अधिकार दिएको थियो, त्यहाँनिर जुन लोहोरोमा मूसाको लोहोरोमा चाहिँ परमेश्वरले त्यहाँनिर एउटा शक्ति दिनुभएको थियो, अनि त्यो शक्ति देखाएर चाहिँ मिश्र देशबाट इस्राएलहरूलाई निकाल्नु पर्ने समय थियो। अनि परमेश्वरले भनेको अनुसार मूसाले चाहिँ गर्दछ। अनि त्यही समयमा अनि त्यस देशका मिश्र देशका राजाले अनि देशका ज्योतिषीहरूलाई बोलाएर मूसाले गरेको जस्तै है, मूसाले जे गरेको छ त्यस्तै नक्कल गर्दथे। त्यस कारणले शैतानले चाहिँ परमेश्वरले के गरेको छ त्यसको नक्कल चाहिँ गर्दथ्यो। यो कुरा हामीले बुझ्नु जरुरत छ। हामी परमेश्वरको आवाज सुन्दै गर्दाखेरि जाली आवाजहरू पनि आउन सक्छन्। त्यो जाली आवाज भनेको शत्रुहरूबाट, शैतानहरूबाट आउने आवाजहरूबाट पनि होशियार हुनुपर्दछ। पुरानो नियम हामी हेरौँ, जसरी मूसाको जीवनमा भयो, धेरै धेरै कुराहरू गरे मूसाले, हैन? हामी त धेरै गरौँ, लामो हुन सक्छ, तर प्रत्येक कुरामाथि त्यहाँनिर शैतानले नक्कल गरेको छ। जाली आवाजप्रति चाहिँ हामी सावधान हुनुपर्दछ है। जब हामी सावधान हुन्छौँ अनि ती जाली आवाजहरूबाट बच्न सक्दछ। कहिलेकाहीँ विभिन्न प्रकारले है, विभिन्न प्रकारले चाहिँ हाम्रो आत्मिक हिँडाइमा त्यो जाली आवाजले चाहिँ हामीलाई मार्गदर्शन गरिरहेको हुँदछ। त्यस कारणले हाम्रो परिवारमा पनि, हाम्रो मण्डली परिवारमा, अन्य व्यक्तिहरूको जीवनमा पनि यो जाली आवाज सुन्नेको कारण हाम्रो कति विश्वासीहरू गलत बाटोमा हिँडिरहेको पनि हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, उहाँहरूको लागि प्रार्थना गरिरहेका छौँ। यो कुरा बुझ्न जरुरत छ। हामी परमेश्वरको आवाज सुन्दै गर्दाखेरि यो जाली आवाजलाई पनि बुझ्नु जरुरत छ। हामीले छुट्याउन सक्नुपर्ने छ परमेश्वरको आवाज र शत्रुबाट आउने आवाज। हामीले उत्पत्तिमै हेरौँ न, जब परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो, मानिसलाई सुहाउने एउटा जोडी हैन, आइमाई भन्ने कि अब आब्बा र हब्बा, केटा र केटी सृष्टि गर्नुभयो। अनि हब्बालाई चाहिँ शैतानले छलेको कुराहरू छन्, त्यहाँनिर बसमा पारेको कुरा छन् नि। जब शैतानले भनेको कुरा गरे अनि विनाशको कुराहरू आए हैन, अनि परमेश्वरबाट टाढा हुने कुराहरू आए। हो, हामीले पनि परमेश्वरको आवाज सुन्दै गर्दाखेरि यो जाली आवाजलाई पनि छुट्याउन सक्नुपर्ने हुन्छ, सावधान हुनुपर्ने आवश्यकता देखिन्छ। हामी हेरौँ दोस्रो राजा 21 को 6 मा, दोस्रो राजा 21 को 6 मा त्यहाँनिर लेखिएको छ जाली आवाज कस्तो कस्तोबाट आउँछ भनेर। दोस्रो राजा 21 को 6 मा, 21 को 6 मा, दोस्रो राजा 21 को 6 मा यसरी लेखिएको छ, तिनीहरूले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे, जोखना हेरे र भूतप्रेत र पिचासहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। यहाँनिर लेखिएको छ टुनामुना, जोखना हेर्ने अनि भूतप्रेत र पिचासहरू खेलाउने कुराहरू लेखिएको छ है। यी चाहिँ शत्रुका जाली आवाजहरू हुन्, शैतानका जाली आवाजहरू हुन्। मैले अहिले भने नि, त्यहाँनिर केटो हराएको थियो अनि उसको बुवा आमाले चाहिँ राम्रोसँग खोज्नतिर नलागिकन जोखना हेर्नतिर गए है। त्यहाँनिर के भयो, उनीहरूको यस्तो सङ्कटको बेलामा 25,000 एकैछिनमा गयो। हाम्रो जीवनमा पनि कहिलेकाहीँ, अब म नाम त भन्दिनँ, हामी कति विश्वासीहरू पनि यो कुरामा कहिलेकाहीँ झुक्केर अथवा के भएर होला, तर यो कुरा चाहिँ विश्वास गरेर हिँडिरहेको कुराहरू पनि हामी पाउँदछौँ। मैले धेरैचोटि भन्छु, सायद वचन बाँड्दाखेरि हाम्रो छिमेकीमा एकजना बोजू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ, उहाँ क्रिस्चियन हो, विश्वासी हो, तर उहाँले चाहिँ यो जाली आवाज सुनेर टुनामुना हेर्नेतिर लाग्नु भएको थियो। कति हामी विश्वासी गर्दै विश्वासी जीवनमा पनि यो कुराहरूले धेरै असर पारिरहेको हुन्छ। त्यस कारणले मैले भन्नु खोजेको कारण के भन्दाखेरि हामीले जाली आवाजदेखि सावधान हुनु जरुरत पर्दछ। अनि शैतानले चाहिँ परमेश्वरको हरेक कुरामाथि नक्कल गर्दछ है। अनि यो कुरा हामीले बुझ्नु जरुरत छ परमेश्वरको आवाज सुन्दै गर्दाखेरि। अनि प्रेरित 8 को 9 देखि 11 मा पनि लेखिएको छ। त्यहाँनिर हामी त्यो बुकलाई, त्यो
पदबाट पनि हामी हेर्नेछौँ। प्रेरित 8को 9 देखि 11 मा यसरी लेखिएको छ। म पढ्नेछु। प्रेरित 8को 9 देखि 11 मा सिमोन जादुकर भनेर लेखेको छ। सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको शक्ति हो, जसलाई महाशक्ति भनिन्छ। र 11 मा तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेको थियो। यहाँनिर प्रष्ट लेखिएको छ। यहाँनिर शैतानले चाहिँ परमेश्वरको नक्कल गरेको कुराहरू हामी पाउँदछौँ। सिमोन जादुगरको विषयमा लेखिएको छ। अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वरको शक्ति जस्तै भएको मानिस भनेर सिमोन जादुगरलाई मानिसहरूले भनेको छ। त्यस कारणले हामी होसियार हुनुपर्दछ। हाम्रो विश्वासी आत्मिकी हिँडाइमा हामीले यो जाली आवाजबाट पनि होसियार हुनु, सावधान हुनु जरुरत पर्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामीले यस्तै कुरामा विश्वास गरेर हिँडिरहेका हुन्छौँ। त्यस कारणले होसियार हुनु एकदमै ठुलो कुरा छ। अनि यो कुराबाट बच्नको लागि हामीले एउटै कुरा के गर्नु पर्यो भन्दाखेरि स्वच्छ हृदयले परमेश्वरको आवाजलाई सुन्नु पर्यो अनि उहाँमा समर्पित हुनु पर्यो र प्रतीक्षा गर्नु पर्यो। अनि मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि पवित्र आत्माबाट प्राप्त हुने मार्गदर्शन चाहिँ हामीहरूलाई येशू ख्रीष्टले चाहिँ उहाँको नजिकतामा लैजान चाहनुहुन्छ। जब हामी परमेश्वरको आवाजलाई सुनेर उहाँले देखाउनु भएको मार्गदर्शनमा हिँड्दछौँ भने हामी परमेश्वरको नजिकतामा जान सक्छौँ र हाम्रो साँचो स्वतन्त्रतातर्फ हामीलाई दोहोऱ्याउँदछ। जब हामी पवित्र आत्माबाट ठिक प्रकारको मार्गदर्शन पाउँछौँ भने हामी चाहिँ परमेश्वरले देखाउनु भएको मार्गदर्शनमा ठिक तरिकाले हिँड्न सक्छौँ र उहाँमा स्वतन्त्रतातर्फ हामी दोहोऱ्याउँदछौँ। तर शैतानको मार्गदर्शनले चाहिँ हामीहरूलाई परमेश्वरबाट टाढा लैजान्छ है। शैतानको मार्गदर्शनले चाहिँ परमेश्वरको नजिकताबाट चाहिँ हामीलाई टाढा लैजाँदछ र बन्धनमा पार्दछ, हामीलाई बन्धनमा पार्दछ। अनि त्यस कारणले हामी होसियार हुनु जरुरत छ। तर पवित्र आत्माले कहिल्यै पनि परमेश्वरको वचनसँग चाहिँ विभेद उत्पन्न गर्नुहुन्न। पवित्र आत्माले चाहिँ कहिल्यै पनि परमेश्वरको वचनसँगको विभेद उत्पन्न गराउनुहुन्न। भनेको मतलब चाहिँ सधैँ सत्य कुरा नै दिँदछ। जुन कुरा चाहिँ ट्रुथ हो, सत्य हो, त्यो जाली होइन, त्यो चाहिँ सत्य हो भन्न खोजेको। पवित्र आत्माबाट आउने कुरा चाहिँ सत्य हो। त्यो कुरालाई हामीले बुझ्नु पर्दछ। हामीहरू जति धेरै परमेश्वरको आवाजलाई सुन्दछौँ है, परमेश्वरको आवाजलाई हामी सुन्दछौँ, त्यति धेरै हामी चाहिँ परमेश्वरको बोलावटमा पनि प्रभावकारी हुन सक्दछौँ। जति धेरै हामी परमेश्वरको आवाजलाई सुन्दछौँ भने उहाँले बोल्नु भएको बोलावटमा, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्न सक्दछौँ भन्न खोजेको है। अनि मार्गदर्शन चाहिँ एउटा यो खेल जस्तो कुरा होइन है। यो चाहिँ एउटा गम्भीर विषय हो। हाम्रो विश्वासीको जीवनमा चाहिँ यो मार्गदर्शन चाहिँ एउटा गम्भीर विषय हो। हामी परमेश्वरले देखाउनु भएको मार्गदर्शनमा हिँड्नको लागि हामीलाई धेरै आवश्यकता पर्दछ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ ठिक तरिकाले उहाँले चाहिँ दिनुभएको मार्गदर्शनलाई हृदयले ठिक, हाम्रो हृदयको आचरणले ठिक तरिकाले चाहिँ पालना गरोस् भन्ने परमेश्वरले चाहनुहुन्छ है। हाम्रो हृदयले ठिक तरिकाले प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको आवाज सुन्नलाई त्यति गाह्रो कुरा पनि होइन। जब हामी बाइबल अध्ययन गर्छौँ अनि त्यो समयमा पनि परमेश्वर हामीसँग बोल्नुहुनेछ। विभिन्न व्यक्तिहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुनेछ है। तर हामीले एउटै कुरा के गर्नु पर्यो भने जाली आवाजलाई छुट्याउन सक्नुपर्ने हुन्छ है।
जब हामी जाली आवाजलाई छुट्याउँछौँ र सही परमेश्वरको वचनलाई सुन्दछौँ भने हामी परमेश्वरको मार्गदर्शनमा हिँड्न सक्दछौँ। परमेश्वरको आवाजलाई चाहिँ चिन्न जरुरत छ है। परमेश्वरको आवाज कुन हो भनेर चाहिँ हामीले चिन्न जरुरत छ। अनि परमेश्वरको आवाजलाई सुन्नको लागि परमेश्वरसँगको सम्बन्ध चाहिँ राम्रो हुनुपर्दछ। तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग असल हुनुपर्दछ, राम्रो हुनुपर्दछ, अनि मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्दछौँ। हाम्रो सम्बन्धको कुरा पनि आयो। हामीले परमेश्वरसँग सम्बन्ध कस्तो प्रकारले राखेका छौँ है। मण्डलीको सङ्गतिमा मात्र हो कि पारिवारिक सङ्गतिमा, प्रार्थनामा सहभागी भएका छ कि छैनौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो प्रकारको छ भन्ने कुरामा पनि भर पर्दछ परमेश्वरको आवाज सुन्ने कुरामा। यदि हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रोसँग छ भने हामीले परमेश्वरको आवाजलाई सुन्न सक्दछौँ। हाम्रो परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ है। असीमित परमेश्वर हुनुहुन्छ। त्यति मात्र न, उहाँ परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ। व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ उहाँले व्यक्तिगत रूपमा भेट्नुहुनेछ, बोल्नुहुनेछ। सामूहिक रूपमा नभइकन व्यक्तिसम्म पनि परमेश्वर तपाईसँग पर्सनल तपाईसँग पनि बोल्नुहुनेछ। अनि जब हामी परमेश्वरसँग हामीहरूको संसार चाहिँ हुनु पनि जरुरत छ। संसार भनेको चाहिँ हामीले प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, अनि आराधना गर्छौँ। यी कुराहरू चाहिँ परमेश्वरसँगको संसार हो। हामीले परमेश्वरसँग पनि हाम्रो संसार हुन जरुरत छ। हाम्रो आत्मिक जीवनमा यो संसार परमेश्वरसँग भएन भने हाम्रो परमेश्वरको आवाज सुन्ने कुरामा र हामी सुन्न सक्दैनौँ है। परमेश्वरसँग संसारमा हुनुपर्दछ भनेको मतलब चाहिँ हाम्रो सेवा सङ्गतिमा हुनु पर्यो, वचन पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, आराधना हाम्रो जीवनबाट भइराख्नु पर्यो, हामीले गर्ने आत्मिक कुराहरू भइराख्नु पर्यो भन्न खोजेको। अनि त्यो हाम्रो जीवनमा हुन जरुरत छ। जब परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि हामी उहाँलाई अझ बढी जान्न सक्छौँ। जब परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ त्यति धेरै अझ बढी चाहिँ हामी परमेश्वरलाई जान्न सक्छौँ, चिन्न सक्छौँ है। हाम्रो जीवनमा परमेश्वरको आवाज हामीले सुनेर हिँड्यौँ भने हामी उहाँको नजिकतामा जान सक्छौँ, उहाँलाई अझ नजिकतामा गएर चिन्न सक्छौँ, जान्न सक्छौँ भन्न खोजेको। जसरी उहाँको आवाज सुनेर यसमा आज्ञाकारी हुँदछौँ भने उहाँको हृदयलाई पनि हामी प्रसन्न तुल्याइराखेका हुन्छौँ है। हामी परमेश्वरमा आज्ञाकारी हुँदछौँ भने उहाँको हृदयलाई प्रसन्न पनि तुल्याएका हुन्छौँ। हामीले परमेश्वरको हृदयलाई प्रसन्न पनि तुल्याउनु पर्दछ, अनि मात्र हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि मत्ती 7:24देखि 27मा म पढ्नेछु। त्यहाँनिर एउटा राम्रो प्रकारले प्रष्ट रूपमा लेखिएको छ परमेश्वरको आवाज सुनेर कसरी हिँड्ने भन्ने कुराहरू। यो मत्ती 7:24मा यसरी लेखिएको छ। म अन्तिममा आएछु, आज केही छिनमै सकाउनेछु। मत्ती 7:24देखि 27मा यसरी लेखिएको छ। यहाँनिर शीर्षकमा छ 2 किसिमका जग भनेर। म यसलाई पढ्नेछु सबैको लागि। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। पहिलो खण्डमै जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, परमेश्वरको वचन सुनेर पालना जसले गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो।
तपाईँ र म चाहिँ परमेश्वरको वचन सुन्ने, वचनलाई पालना गर्ने व्यक्तिहरू हौँ है। यदि हामी परमेश्वरको वचनलाई सुनेर पालना गर्दैनौँ भने त्यहाँनिर भनिएको छ जसले चाहिँ बालुवामाथि घर बनाएको छ है, परमेश्वरको वचनलाई सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरेको कुराहरू छन्। मूर्ख मान्छेले चाहिँ बालुवामाथि घर बनाएको छ। हामी साधारण रूपमा बुझ्न सक्छौँ बालुवामाथि बनाएको घर टिक्न सक्दैन। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनलाई सुनेर पालना गर्नु पर्दछ। जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो मानिस चाहिँ बुद्धि मानिस जस्तै हुँदछ, जसले चाहिँ चट्टानमाथि घर बनाएको छ। त्यहाँनिर हुरी बतास चल्यो, पानी पऱ्यो, विभिन्न कुराहरू भए, तर त्यो घर ढलेन, बलियो, एकदम बलियो रूपमा भएको थियो। हो तपाईँ र मेरो जीवनमा हामीले पनि परमेश्वरको आवाजलाई सुनेर बुद्धि मानिस जस्तै भएर हामीले चट्टानमाथि हाम्रो विश्वासलाई बलियो बनाउनु पर्दछ, जसले चाहिँ हाम्रो विश्वासमा ती जाली आवाजहरूले, शैतानका विभिन्न योजनाहरूले केही पनि गर्न सक्दैन हाम्रो विश्वासी जीवनमा। अनि ठिक प्रकारले हामी परमेश्वरको मार्गदर्शनमा हिँड्न सक्दछौँ। मार्गदर्शनमा हिँड्नको लागि हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरत छ अनि त्यो वचनलाई सुनेर पालना गर्न जरुरत छ। जब हामी परमेश्वरको वचनलाई सुनेर पालना गर्दछौँ हाम्रो विश्वासी हिँडाइ चाहिँ यो चट्टानमा बसालिएको घर जस्तै हुँदछ। तर वचन सुन्ने र पालना नगर्ने त्यस्तो खालको विश्वासीहरू चाहिँ बालुवा बनाएको घर जस्तै हुँदछ है। अनि तपाईँ र हामी विचार गरौँ आज हाम्रो विश्वासको हिँडाइ कस्तो छ, परमेश्वरसँग उहाँको निर्देशनमा हाम्रो हिँडाइ कस्तो छ, हामीले विचार गर्नु जरुरत छ। हाम्रो हिँडाइ चाहिँ परमेश्वरको वचन सुनेर उहाँको वचनलाई पालना गरेर हामी हिँड्छौँ भने परमेश्वर हामीसँग बोल्नुहुनेछ। अनि हामीले सुरुमा हेरौँ तीनवटा कुरा, उहाँको अधिकारमा हामीले सुम्पनु पर्यो, अनि हामीले शत्रुको विरोध गर्नु पर्यो र उहाँको जवाफमा आशा राख्ने व्यक्ति हुनु पर्यो। अनि यी कुराहरू हामी जीवनमा गर्छौँ भने पक्कै नै हाम्रो परमेश्वर चाहिँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। र अन्तिममा बाइबलको पद यूहन्ना 14:6 पढ्नेछु, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है। परमेश्वर चाहिँ हाम्रो बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ अनि जीवन हुनुहुन्छ। जब हामी परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्छौँ भने हामी चाहिँ परमेश्वरसँग, पितासँग रहन सक्छौँ। हामी विश्वासीहरूको उद्देश्य एउटै छ, आशा एउटै छ, इच्छा एउटै छ, त्यो हो परमेश्वर पितासँग रहने। हाम्रो संसारमा छौँ, हाम्रो विश्वासी जीवनको हिँडाइ धेरै गाह्रो छ, त्यस कारणले हामीलाई यी वचनहरूको खाँचो पर्दछ है। अहिले भर्खर हामीले आराधनाको समयमा हाम्रो राजकुमार दाजुले पढ्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 84को 11को अन्तिम पदमा, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै पनि भलो थोकबाट वञ्चित राख्नु हुँदैन। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हामी सत्यको मार्गमा हिँड्छौँ भने परमेश्वरले चाहिँ हाम्रो भलो गर्नुहुनेछ, हामीलाई आशिष दिनुहुनेछ। हाम्रो विश्वासी, हाम्रो आत्मिक हिँडाइमा परमेश्वरले सहायता गर्नुहुनेछ। अनि हामी त्यो बलियो चट्टानमा बनाएको जस्तो बलियो विश्वास हाम्रो जीवनमा परमेश्वरले दिनुहुनेछ। जस्तो सुकै बाधा है, जस्तो सुकै परिस्थिति आओस् तर पनि हामीलाई त्यसले असर गर्ने छैन। यी सबै कुराहरू बच्नुबाट हामीले एउटै कुरा गर्नुपर्ने के छ भने परमेश्वरको आवाजलाई सुन्नु जरुरत छ। परमेश्वरको आवाजलाई सुनेर हामी हिँड्छौँ भने परमेश्वरले हाम्रो भलो गर्नुहुनेछ अनि उहाँको नजिकतामा रहेर उहाँलाई हामी महिमा र प्रशंसा गर्न सक्दछौँ। अनि हामी सही प्रकारले उहाँले देखाउनु भएको मार्गदर्शकमा हिँड्न सक्छौँ र ठिक प्रकारले उहाँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ। हुन्छ, आजको वचनले यति नै राख्नेछु र बाँकी समय फेरि आजको सञ्चालकलाई दिँदछु। धन्यवाद। आजको यो वचन सबै पढाइमा बुलाइमा परमेश्वरलाई महिमा र हामी सबैलाई आशिष मिलेको। धन्यवाद। जय मसीह।